नमस्कार, बुद्ध दर्शन न्यूजमा हार्दिक स्वागत छ। म प्रेमध्वज कहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्यूजको सुरुमा हेडलाइन्स। नेपाल विद्युत प्राधिकरण काउसती शाखाले पटक पटक विद्युत काट्दा स्थानीयहरू आक्रान्त, लोड सेडिङ अन्त्यको महसुस गर्न नपाएको भनाई। देवचुली नगरपालिकाले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम तर्जुमा गोष्ठी सम्पन्न गर्यो। भौतिक तथा मानवीय विकासका लागि विभिन्न कार्यक्रमहरूको तर्जुमा गर्ने गोष्ठीको निर्णय। नारायणी नदी तटबन्धनको काम सुस्त गतिमा भएको भन्दै गुनासो बढ्न थाल्यो। निर्माण कार्य थालिएको 1 दशकमा जम्मा 30% मात्र काम भएको खुलासा। राष्ट्रिय जनमुक्ति पार्टी र पहिचानवादी अन्य 3 दलबीच एकताको घोषणा। संविधानको पुनर्लेखन गर्ने लगायतको 6 बुँदे सहमति पत्रमा हस्ताक्षर। र कर्णालीमा भएको पहिलो रुसलान कर्णाली प्रिमियर लिग केपीएल T20 क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले चुम्यो। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरण काउसती वितरण शाखाले बिना जानकारी विद्युत काट्दा स्थानीय बासिन्दा हैरानीमा परेका छन्। नेपाल सरकारले लोड सेडिङ अन्त्य भएको घोषणा गरेको महिना दिन पनि नपुग्दै काउसती नगरपालिकाका स्थानीयले भने पटक पटक विद्युत कटौती हुँदा लोड सेडिङ अन्त्य भएको महसुस गर्न पाएका छैनन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत वैशाख 31 गतेदेखि देशैभर लोड सेडिङ मुक्त भएको घोषणा गरेको भए पनि जनताले खासै प्रत्याभूति गर्न पाएका छैनन्। सबै नेपालीले साँच्चीकै लोड सेडिङ अन्त्य हुने विश्वास गरेका थिए। आफूले गर्दै गरेको कार्य अधुरो हुने र छिनछिनमा विद्युत जानाले समस्यामा परेको सर्वसाधारणले बताएका छन्। अनियमित रूपमा हुने विद्युत कटौतीले कार्यालय सञ्चालनमा समेत अप्ठ्यारो हुने गरेको छ। यस्तै पटक पटक विद्युत कटौती हुँदा इलेक्ट्रोनिक्स सामानमा क्षति समेत पुग्ने गरेको छ। विगत केही दिन यता नवलपरासीमा अत्यधिक गर्मी बढिरहेको छ। एकातर्फ गर्मी अत्यधिक बढ्ने, अर्कोतर्फ अनियमित रूपमा विद्युत कटौतीले गर्दा स्थानीय आक्रान्त भएका छन्। केही समय विद्युत जाँदा लोड सेडिङ भएको मान्न नहुने कार्यकारी निर्देशक घिसिङले बताएका छन्। तर काउसती नगरपालिका सहित जिल्लामा दैनिक 10 देखि 15 पटकसम्म छिनछिनमै बत्ती जाने र आउने गरेको छ। देशैभर लोड सेडिङ मुक्त रहे तापनि नेपाल विद्युत प्राधिकरण काउसती वितरण शाखाले बिना जानकारी लोड सेडिङ गर्ने गरेको पाइएको छ। नेपाल विद्युत प्राधिकरण काउसती वितरण शाखाको फोन नम्बर 078 540 175 मा फोन गर्दा विद्युतको लाइन मर्मत गर्नुपर्ने, तार चुडिएको, केन्द्रले नै लोड सेडिङ गरेको भन्दै अनेक बहाना बनाउने गरेको छ। प्राधिकरणको फोन नम्बर व्यस्त बनाएर राख्नुको साथै फोन नै नउठाउने गरेको समेत स्थानीयले गुनासो गरेका छन्। बिना सूचना विद्युत काटिँदा हरेक क्षेत्रमा असर परिरहेको हुनाले नेपाल विद्युत प्राधिकरण काउसती वितरण शाखाले सूचना दिनुपर्ने सर्वसाधारणको भनाइरहेको छ। पूर्वी नवलपरासीको देवचुली नगरपालिकाले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम तर्जुमा गोष्ठी शनिबार सम्पन्न गरेको छ। आयोजित नीति तथा कार्यक्रम तर्जुमाका लागि पूर्व योजना तर्जुमा गोष्ठीमा विभिन्न क्षेत्रका आगामी कार्य तथा योजनाहरू प्रस्तुत गरिएको थियो। जस अन्तर्गत हिमालयन सामुदायिक विकास मञ्च हिकोटेफले पनि देवचुली नगरपालिकामा गर्न खोजेको कार्यको योजनाबारे जानकारी गराएको थियो। जसमा हिकोटेफले आगामी आर्थिक वर्ष 75-76 मा देवचुली नगरपालिकाको लागि प्रस्तावित कार्यक्रमहरू सार्वजनिक गरेको हो। जस अन्तर्गत हिकोटेफले नगरको देवचुली 12, साबिक देवचुली 5 र कदमपुर जोड्ने सामुदायिक झोलुङ्गे पुल निर्माण कार्यक्रम सुरक्षित आप्रवासन परियोजना गर्ने जनाएको छ।
योजनाको बारेमा जानकारी गराउँदै हिकोटेफ कावासतीका प्रमुख सुरवीर स्थापितले आगामी आर्थिक वर्षमा जलवायु परिवर्तन सिकाइ तथा अनुकूलनका लागि सामुदायिक क्षमता अभिवृद्धि कार्यक्रम, हिकोटेफका मित्रहरू अन्तर्गत बालिका छात्रवृत्ति कार्यक्रम, सुधारिएको पानी विद्युतीकरण परियोजना लगायतका कार्यक्रमहरू गर्ने जनाउनुभयो। यी कार्यक्रम आयोजना गर्न करिब 45,50,000 रुपैयाँको बजेट लाग्ने समेत बताउनुभयो। यस्तै नगरपालिकाले आयोजना गरेको योजना तर्जुमा गोष्ठीमा जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहल लिवर्ड जलवायु मैत्री गाउँ परियोजनाका उत्तम शर्माले पनि जैविक विविधता सम्बन्धी योजना तथा कार्यक्रमको बारेमा प्रकाश पार्नु भएको थियो। यस्तै कार्यक्रममा जागृति बाल तथा युवा सरोकार देवचुलीका कार्यक्रम संयोजक दीपक शर्माले बालबालिकाहरूको लागि आगामी आर्थिक वर्षमा गरिने कार्यक्रमको बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा देवचुली नगरपालिकाका नगर प्रमुख पूर्णकुमार श्रेष्ठ, उपप्रमुख पार्वता तिवारी, देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्का सँगै देवचुली नगरपालिका भित्रका 17वटा वडाका वडाध्यक्ष एवं वडा सदस्यहरूको सहभागिता रहेको थियो। छैठौं शताब्दीतिर नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्मसँगै सुरु भएको बौद्ध धर्म विश्वका प्रमुख धर्ममध्ये एक हो। यो धर्म मुख्यतः मध्यपूर्वी तथा दक्षिण पूर्वी एसिया क्षेत्रमा फैलिएको छ। विभिन्न जाति तथा समुदायले जन्मदेखि मरणसम्मको संस्कार यही धर्म अनुसार गर्दछन्। मगर समुदायले पनि विभिन्न धर्म मान्ने भए तापनि बौद्ध धर्मलाई मौलिक धर्म मान्ने गरेको पाइन्छ। बौद्ध धर्म अनुसार संस्कार सम्पन्न गर्न बौद्ध धर्मका पुरोहित वापा मापाको तालिम विभिन्न स्थानमा चलिरहेका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। बौद्ध धर्म हालको युग अघि 6औं शताब्दीतिर नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्म भएको थियो। त्यही शताब्दीतिर नै बौद्ध धर्मको सुरुवात भएको थियो। हाल यो धर्म विश्वका प्रमुख धर्म मध्येमा एक भएको छ। यो धर्म मुख्यतः मध्य पूर्वी तथा दक्षिण पूर्वी एसिया क्षेत्रमा फैलिएको छ। विभिन्न जातिहरूले पनि आफ्नो जातीय धर्म अनुसार जन्मदेखि मरणसम्म आफ्नो जातीय धर्म संस्कृति अनुसार कर्म कार्य गरिन्छ। मगर जातिको पनि आफ्नो जातीय संस्कृतिको पालना र ज्ञान लिनका लागि आफ्नो धर्मको पालना गर्नका लागि सबैले आफ्नो जातीय संस्कृति जोगाउनका लागि लाग्नु आवश्यक रहेको बताउनुहुन्छ कावासतीका धमन सिंह थापा मगर। दर्शनबाट चाहिँ लिएर हाम्रो संस्कार गर्ने चलन छ। त्यसमा गर्ने भनेको चाहिँ हाम्रो वापा मापालाई शिविर तालिम दिएर उहाँ मार्फतबाट चाहिँ हाम्रो संस्कार गरिन्छ। संस्कार भन्नाले हाम्रो जन्मदेखि अनि न्वारनदेखि भात खुवाइदेखिको बिहा बटनदेखिको अन्त्येष्ट मृत्यु हुँदा चोखिनेसम्मको चाहिँ हामी वापा मापा मार्फतबाट चाहिँ हामी संस्कार गर्छ र आज उहाँहरूलाई चाहिँ हामीले 5 दिने तालिम दिँदैछ। बौद्ध धर्म त्यस्तो धर्म हो जसले सबै धर्मको सम्मान गर्दछ। आजभोलि मानिसहरू म यो धर्म त त्यो धर्म भनेर अगाडि हिँडिरहेको पाइन्छ। तर धर्ममा संलग्न भएर मानिसलाई त्यो कुराको फाइदा बेफाइदा भन्दा नि राम्रा ज्ञान गुण र संस्कृति आफ्नो जातीय परम्पराको ज्ञान हुने गर्दछ। त्यसैले यसको महत्त्व र फाइदा लिनु भन्दा नि ज्ञानका कुरा लिन सकिने बताउनुहुन्छ कावासती एकका जुगबहादुर सोती मगर। धर्मको महत्त्व भनेकै नै ज्ञान हो। यसमा महत्त्वको कुरा केही पनि आउँदैन। महत्त्वको फाइदाको कुरा आउँदैन। धर्म गर्न फाइदाको लागि होइन। धर्म गर्ने भनेको कुरा त अलिकता असहाय दुखी जस्तै हिँड्न नसक्नेहरूलाई अनि चाहिँ नेत्रहीन आँखा नभएकोहरूलाई उनीहरूलाई सहयोग गर्ने हो। त्यसमा चाहिँ त्यो धर्म फाइदा भन्ने कुरा आउँदैन। यसमा चाहिँ मैले जानकारी पाएको यही हो। धर्म अनुसार विभिन्न जातिले आफ्नो जातकै पुरोहितबाट नै सबै पूजा आजा लगायत सम्पूर्ण जन्मदेखिको मरणसम्मको पुजारीको कार्य गर्ने गरेको पाइन्छ। पछिल्लो समयमा मगर जातिको आफ्नै जातीय पण्डितको लोप भएर हराएर गएकोले गर्दा पुनः आफ्नो जाति संस्कृति अनुसार सबै कर्मकाण्ड गर्नुपर्ने आवश्यक भएकोले वापा तालिम दिनु आवश्यक रहेको बताउनुहुन्छ कावासती गुम्बा बिहारका अध्यक्ष वापा प्रेम बहादुर सारू मगर। परिचयमा राख्नुपर्ने कारण हाम्रो मगरहरू हिजो बाहुन बाजेलाई ल्याउनु पर्ने आवश्यकता थियो भने यस्तो आवश्यकता नपरोस्
आफ्नो कर्मकाण्ड आफैले गर्न सकोस्, आफ्नो जातिको कर्मकाण्ड आफैले गर्न सकोस् भनेर यो हेतुले यो अहिले 5 दिनको कार्यक्रम प्रशिक्षण कार्यक्रम मगरहरूलाई राख्दैछौँ ताकि मगरले आफ्नो खुट्टा आफैले उभिन सकोस् भन्ने हेतुले राखेका हौँ। पूर्वी नवलपरासीको हुप्सेकोट 3 स्थित सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालय गिरुबारीमा शनिबार एक दिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। लायन्स क्लब अफ बागेश्वरी नारायणगढ र नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेड अरूणखोला नवलपरासीको संयुक्त आयोजनामा उक्त स्वास्थ्य शिविरको आयोजना गरिएको हो। कार्यक्रम लायन्स क्लब बागेश्वरीका अध्यक्ष विद्यामय शाक्य, त्यसैगरी नवप्रतिभा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष चन्द्रमणि खरेलको सभापतित्व एवं हुप्सेकोट गाउँपालिकाकी अध्यक्ष लक्ष्मी पाण्डेको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो। स्वास्थ्य शिविरमा हुप्सेकोट गाउँपालिका भरिका 300 भन्दा बढी मानिसले आफ्नो स्वास्थ्य परीक्षण गराएका थिए। मानिसहरूको स्वास्थ्य परीक्षण गर्नका लागि 7 जना विशेषज्ञ, 19 जना सामान्य चिकित्सक रहेका थिए। कुनै पनि बिरामीको जटिल समस्या नदेखिएको आयोजकले जनाएको छ। नारायणी नदी तटबन्धनको काम सुस्त गतिमा भएको भन्दै गुनासो बढ्न थालेको छ। 2066 सालदेखि सुरु भएको नारायणी नदी तटबन्धनको काम झन्डै 1 दशकमा 30% मात्र काम सम्पन्न भएको तथ्याङ्कले देखाएको छ। चितवन, नवलपुर र सुस्ता क्षेत्रमा नारायणी नदीको कटान नियन्त्रण गर्न नारायणी तटबन्धन आयोजना स्थापना गरिएको हो। नारायणी नदी तटबन्धनका लागि 10 अर्ब 50 करोड बजेटको गुरु योजना निर्माण गरेर काम थालनी गरिएको थियो। तर आर्थिक वर्ष 2073-74 सम्म 10 वर्षमा 1 अर्ब 6 करोड रकम मात्र खर्च भएको छ। यस वर्ष नारायणी नदी व्यवस्थापन आयोजनाका लागि 25 करोड रकम विनियोजन भएको छ। बुद्धदर्शन न्यूजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम पूर्व हेडलाइन्स एकपटक। नेपाल विद्युत प्राधिकरण काउसती शाखाले पटक पटक विद्युत काट्दा स्थानीयहरू आक्रान्त, लोड सेडिङ अन्त्यको महसुस गर्न नपाएको भनाई। देवचुली नगरपालिकाले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम तर्जुमा गोष्ठी सम्पन्न गर्यो। भौतिक तथा मानवीय विकासका लागि विभिन्न कार्यक्रमहरूको तर्जुमा गर्ने गोष्ठीको निर्णय। नारायणी नदी तटबन्धनको काम सुस्त गतिमा भएको भन्दै गुनासो बढ्न थाल्यो। निर्माण कार्य थालिएको 1 दशकमा जम्मा 30% मात्र काम भएको खुलासा। राष्ट्रिय जनमुक्ति पार्टी र पहिचानवादी अन्य 3 दलबीच एकताको घोषणा। संविधानको पुनर्लेखन गर्ने लगायतको 6 बुँदे सहमति पत्रमा हस्ताक्षर। र कर्णालीमा भएको पहिलो रुसलान कर्णाली प्रिमियर लिग KPL T20 क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले चुम्यो। निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स। तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङ रोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ। सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847 94 888। एकपटक सेवा गर्ने मौका दिनुहोस्। सोचेको मूल्यमा सस्तो अनि सोला एक
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z मोबाइल हाउसको चौथो सोरुम मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा। भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै? छ नि, कावासोती नगरीको प्रवासी शपिङ सेन्टर। प्रवासी शपिङ सेन्टर हो, प्रवासी शपिङ सेन्टर जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता, कपडा लगायतका फेन्सी आइटम, श्रृंगार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतोल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। प्रवासी शपिङ सेन्टर कावासोती नगरपालिका 2 इन्द्रचोक नवलपरासी। सम्पर्क 078 540 205, मोबाइल 98 2 15 67 460 र 98 039 05 719। स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खाना बस्नको राम्रो व्यवस्था भएको, एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको, क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने, एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट। हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर नवलपरासी। फोन 078 5 41 030। इमेल sitararesort@gmail.com। डाइरेक्टर आदर्श श्रेष्ठ 98 075 12 758। साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एक पटक अवश्य सम्झनुहोस्। अब बाँकी न्यूज। राष्ट्रिय जनमुक्ति पार्टी र पहिचानवादी अन्य 3 दल बीच एकता भएको छ। शनिबार झापाको बिर्तामोडमा एक पत्रकार सम्मेलनको आयोजना गरी केपी पालुङवा नेतृत्वको राष्ट्रिय जनमुक्ति पार्टी, सन्जुहाङ पालुङवा नेतृत्वको संघीय लिम्बुवान पार्टी नेपाल, मिसेकहाङ थामसुहाङ नेतृत्वको लिम्बुवान राष्ट्रिय क्रान्तिकारी पार्टी र दिनेश राजवंशी नेतृत्वको कोचिला एकता मोर्चा बीच एकता भएको घोषणा गरिएको हो। यसैबीच पार्टी एकता घोषणा कार्यक्रममा 6 बुँदे सहमति भएको छ। एकीकृत दलहरूबीच आत्मनिर्णयको अधिकार सहित ऐतिहासिक र जातीय पहिचानको आधारमा स्वायत्त राज्य, संरक्षित क्षेत्र एवं गैर भौगोलिक स्वायत्तता सहितको बहुराष्ट्र राज्य नेपालको निर्माण गर्ने, राज्यको हरेक निकायमा जातीय समानुपातिक प्रतिनिधित्वको सिद्धान्त लागू गर्ने, नेपाली समाजको आमूल परिवर्तनका लागि आदिवासीवाद, बहुल राष्ट्रवाद, सामुदायिक समाजवाद तथा बहुजातीय लोकतान्त्रिक समाजवाद जस्ता राजनीतिक विचार तथा सिद्धान्त अंगीकार गर्ने सहमति भएको छ। यस्तै आन्दोलन र संघर्षका माध्यमबाट नेपालका बहुसंख्यक आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम समुदायको हक र अधिकारलाई स्थापित नगर्ने, संविधान 2072 को पुनर्लेखन गर्नुपर्ने र एकीकृत दललाई वैकल्पिक राजनीतिक शक्ति बनाउनका लागि 4 अध्यक्षहरू सदस्य रहने गरी बृहत एकता संयोजन समिति निर्माण गर्ने पनि सहमति भएको छ। सहमति पत्रमा राष्ट्रिय जनमुक्ति पार्टीका तर्फबाट अध्यक्ष केपी पालुङवा, संघीय लिम्बुवान पार्टी नेपालका अध्यक्ष सन्जुहाङ पालुङवा, लिम्बुवान राष्ट्रिय क्रान्तिकारी पार्टीका तर्फबाट मिसेकहाङ थामसुहाङ र कोचिला एकता मोर्चाका तर्फबाट दिनेश राजवंशीले हस्ताक्षर गर्नुभएको छ। सरकारद्वारा संसदमा प्रस्तुत नीति तथा कार्यक्रमले देशको समृद्धिको मार्ग तय गरेको सत्तारूढ दलका सांसदहरूले दावी गरेका छन्। नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा जारी छलफलमा बोल्दै नेकपाका सांसदहरूले यसलाई ऐतिहासिक र महत्त्वपूर्ण दस्तावेजको संज्ञा दिए। सांसद खिमलाल भट्टराईले नीति तथा कार्यक्रम समसामयिक आन्दोलनबाट प्राप्त उपलब्धिको रक्षा र देशलाई
राजनीतिक स्थायित्वतर्फ लैजाने महत्त्वपूर्ण दस्तावेज भएको दावी गरे। उनले भने राजनीतिक स्थायित्वको मार्गमा देश गएको छ। देशमा कुनै पनि खालको अधिनायकवादको गुन्जायस छैन। नीति तथा कार्यक्रमले पिछडिएका जनतामा आशा जन्माएको छ। सत्तारूढ दलका सांसद कालीबहादुर मल्लले इतिहासको सबैभन्दा उत्कृष्ट नीति तथा कार्यक्रम भएको दावी गर्दै यसले नेपालको समृद्धितर्फको मार्ग देखाएको बताए। उनले भने मेरो जीवनकालकै उत्कृष्ट नीति तथा कार्यक्रम हो यो समृद्ध नेपाल निर्माणको आधार बनेको छ। गणतन्त्रात्मक राज्यको स्वरूप जनताले अनुभूति गर्ने गरी नीति तथा कार्यक्रम आएको छ। मल्लले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई छिटो टुङ्ग्याउने गरी सरकारले प्राथमिकता तय गरेको भन्दै राष्ट्रिय सुरक्षा र स्वार्थका पक्षमा पनि सरकार रहेको दावी गरे। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले भने नीति तथा कार्यक्रमलाई उच्चस्तरको दिमागी कसरत र बौद्धिक विलासबाट तयार पारिएको काल्पनिक दस्तावेज भएको आरोप लगाए। देवले भने यो टाउकोमाथि उभिएको छ, खुट्टामा होइन। यथार्थपरक छैन। सचेत र रचनात्मक प्रतिपक्षीको हिसाबले राष्ट्र र जनताको हितका लागि टाउकोमाथि उभिएको दस्तावेजलाई खुट्टामाथि उभ्याउनु पर्छ। संविधानले मार्गदर्शक सिद्धान्तका रूपमा स्वीकार गरेका समावेशी विकास, समानुपातिक प्रतिनिधित्वको विषयलाई नीति तथा कार्यक्रममा नसमेटेको भन्दै आलोचना गरे। यस्तै कांग्रेस सांसद धनकुमारी खतिवड़ाले नीति तथा कार्यक्रम 1 वर्षको सरकारको कार्यक्रम हुनुपर्नेमा पञ्चवर्षीय योजना जस्तो भएको टिप्पणी गरिन्। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले राज्य सत्ताको नीतिगत अराजकता र विप्लव विद्रोहको दोहोरो मारमा जनता पर्ने खतरा औल्याएका छन्। शनिबार केही पत्रकारहरूसँगको भेटका क्रममा सिटौलाले विप्लवको विद्रोह आतंकका रूपमा फैलिएको बताए। चुनाव ताका सुरु भएको उसका हिंसात्मक गतिविधि अझ बढेको भन्दै उनले सरकारको ध्यानकर्षण गराएका छन्। हालै भएको भेटमा प्रधानमन्त्रीको पनि ध्यानकर्षण गराएको उल्लेख गर्दै कांग्रेस नेता सिटौलाले भने विप्लव विद्रोहको राजनीतिक समाधान के हो, प्रशासनिक समाधान के हो, सरकारले समयमै ध्यान देओस्, मुलुक अर्को द्वन्द्वमा नपरोस् भन्दै उनले राजनीतिक रूपमा छलफल गरेर समाधान खोज्न सरकारलाई सुझाएका छन्। शान्ति सम्झौता हुँदा विप्लवको समेत सहमति रहेको भन्दै उनले त्यसबाट विचलित नहुन पनि आग्रह गरे। कांग्रेस नेता सिटौलाले भने संयोगले भेट भयो भने म विप्लवलाई पनि भन्छु यो बाटो नहिँडोस् र व्यवस्थाको विरुद्ध शान्तिपूर्ण रूपमा गर्न पाइन्छ। एउटा कम्युनिस्ट पार्टीले हिंसात्मक गतिविधि गरिरहँदा अर्को कम्युनिस्ट नेतृत्वको सरकारले भने नीतिगत अराजकताको संकेतहरू देखाएको उनले बताए। नेता सिटौलाले भने केन्द्र, प्रदेश र स्थानीय सरकारहरूले एउटै विषयमा फरक फरक निर्णय गर्दा नीतिगत अराजकता हुन्छ। शिक्षामा यो देखिएको छ। उनले एमाले र माओवादी केन्द्रको एकता र वर्तमान सरकार सफल होस् भन्ने शुभकामना दिए। तर अहंकारको बाटो लिए सरकार आफै पतन हुने चेतावनी दिए। प्रधानमन्त्रीले कांग्रेसलाई प्रतिस्पर्धी रहेन, सहयोगी मात्र भनेको स्मरण गर्दै उनले भने अहंकार आएको हो कि होइन व्यवहारले देखाउँछ। यदि चीनमा कम्युनिस्ट पार्टीले जस्तो हामीलाई सहयोगी मात्र भन्न खोजेको हो भने यो पतनको सुरुवात हुनेछ। समृद्धि सबैको साझा लक्ष्य भएको भन्दै नेता सिटौलाले सरकारले लोकतन्त्रलाई छाडेर समाजवाद उन्मुख मात्र भन्नु संविधानको मर्म विपरीत हुने बताए। आदिवासी जनजातिको मानव अधिकार सम्बन्धी वकिल समूह लाहुर नेपको शुक्रबार एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अनाम नगर काठमाडौँ स्थित युनियन हाउसमा भएको अन्तर्क्रिया कार्यक्रममा नेपाल आदिवासी मानव अधिकार सम्बन्धी वकिल समूह लाहुर नेपका सचिव शंकर लिम्बुले संयुक्त राष्ट्र संघ जातीय विभेद उन्मूलन समिति CEID ले नेपाल सरकार समक्ष पठाएको नेपालको आदिवासी सम्बन्धी मानव अधिकार बारे तर्जुमा गरिएको प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो। लाहुर नेपले नेपालको आदिवासी सम्बन्धी भएको मानव अधिकार अवस्था अनि राज्यले नेपालको आदिवासीमाथि गरिएको दमनलाई सूचित गर्दै एउटा प्रतिवेदन तयार पारी अप्रिल 30 मा संयुक्त राष्ट्र संघ जातीय विभेद उन्मूलन समिति CURD मार्फत जेनेभामा एक प्रतिवेदन पेश गरेको थियो। जुन प्रेषित गरिएको प्रतिवेदनलाई CURD अर्थात् संयुक्त राष्ट्र संघ जातीय विभेद उन्मूलन समितिले सो प्रतिवेदनमाथि अनुसन्धान गरी समितिले नेपालको आदिवासी सम्बन्धी एक रिपोर्ट तयार पारी नेपाल सरकारलाई बुझाएको थियो। उक्त नेपाल सरकार समक्ष बुझाएको रिपोर्ट अर्थात् प्रतिवेदन लाहुर नेपले शुक्रबार विचार आदान प्रदान सहित एक अन्तर्क्रिया कार्यक्रमका साथ पत्रकार सम्मेलन गरी अडियो भिडियो साथ सार्वजनिक पनि गरेको थियो। कार्यक्रममा विभिन्न जातीय संघ संस्थाका प्रतिनिधि, राष्ट्रिय मानव अधिकार समितिका प्रतिनिधि, समाजसेवी, राजनीतिज्ञ, पत्रकार तथा
लेखक विशेषज्ञहरूले यस विषयमा आदिवासी मिडियाको सशक्त भूमिकाको आवश्यकता, संयुक्त राष्ट्र सङ्घको प्रतिवेदनलाई सरकारले अटेर गरेमा के गर्ने आदि बारेमा व्यापक छलफल भएको थियो। अब जनताको विचार। 6औं शताब्दीतिर नेपालको लुम्बिनीमा गौतम बुद्धको जन्मसँगै सुरु भएको बौद्ध धर्म विश्वका प्रमुख धर्ममध्ये एक हो। यो धर्म मुख्यतः मध्य पूर्वी तथा दक्षिण पूर्वी एसिया क्षेत्रमा फैलिएको छ। विभिन्न जाति तथा समुदायले जन्मदेखि मरणसम्मको संस्कार यही धर्मअनुसार गर्ने गर्दछन्। मगर समुदायले पनि विभिन्न धर्म मान्ने भए तापनि बौद्ध धर्मलाई मौलिक धर्म मान्ने गरेको पाइन्छ। बौद्ध धर्म अनुसार संस्कार सम्पन्न गर्न बौद्ध धर्मका पुरोहित वा वापा मापाको तालिम विभिन्न स्थानमा चलिरहेका छन्। यसैबीच आज हामीले वापा मापा तालिम किन आवश्यक छ भनेर केही बौद्ध धर्मका धर्मगुरुहरूसँग सोधेका छौं। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा। अहिले त तालिम किन भनेदेखि अब मर्दा पर्दाखेरि यहाँ चख्याउनु पर्यो, अन्त घड्डाबाट त्यसो भएर तालिम पर्ने भयो। अब हामी बुढो भइयो, अब भर्खरकोलाई चाहिँ गराउनु पर्यो भनेर कि शिविर राखेको, तर पनि मगरहरू आएनन्। अमरसबाट 2 जना आउनुभएछ, झ्यालबासबाट 2 जना आउनु भएको, त्यही अमरसा 1 जना त फेरि त्यति बस्नु भएछ आज। त्यसो आएपछि आफ्ना धर्म संस्कार संस्कृतिहरू चाहिँ धर्मनिरपेक्ष घोषणा भएपछि हामीहरूले चाहिँ यो आफ्नो धर्म संस्कार संस्कृति मर्दा पर्दा आफ्नै जातिबाट चाहिँ यसलाई चाहिँ उतार्नुपर्छ, धर्म संरक्षण गर्नुपर्छ, मौलिक संस्कारहरू चाहिँ विकास गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने भावनाले हामीले यो चाहिँ तालिम सञ्चालन गरेका हौँ। त्यसपछि बिहा गर्ने यस्तै क्रममा यो तालिम गरेपछि आफ्नो ठाउँमा गएर त्यो तालिम मार्फत उहाँहरूले काम चलाउन सकिन्छ भन्ने उद्देश्यले हामीले यो तालिम शिविर राखेको हो। अब अन्तर्राष्ट्रिय न्यूज। बलात्कारको आरोप लागेका अमेरिकी चलचित्र निर्माता हार्वे वाइनस्टिन 10 लाख अमेरिकी डलर धरोटीमा रिहा भएका छन्। आफूमाथि बलात्कारको आरोप लागेपछि हार्वेले शुक्रबार न्युयोर्क प्रहरी सामु आत्मसमर्पण गरेका थिए। उनी जीपीएस ट्र्याकर लगाउन र आफ्नो पासपोर्ट प्रहरीलाई दिन पनि तयार भएका छन्। 66 वर्षका उनीमाथि महिला कलाकारको बलात्कार गरेको आरोप लगाएका थिए। धरोटीमा रिहा भएपछि न्युयोर्क प्रहरीले उनीमाथि बलात्कार मुद्दामा कारबाही अघि बढाएको छ। अब खेल न्यूज। कर्णाली प्रदेशमा पहिलो पटक भएको रुसलान कर्णाली प्रिमियर लिग केपीएल टी20 क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टोली त्रिभुवन आर्मी क्लबले चुमेको छ। शनिबार भएको फाइनलमा शक्ति गौचनको कप्तानीमा रहेको रूपन्देही 11 लाई 37 रनले पराजित गर्दै आर्मीले केपीएलको पहिलो सिजनको उपाधि जितेको हो। उपाधिसँगै आर्मीले 3 लाख नगद पुरस्कार र ट्रफी प्राप्त गरेको छ। उपविजेता रूपन्देहीले नगद 1,50,000 सहित ट्रफी पाएको छ। टस जितेर रूपन्देहीले पहिलो फिल्डिङ रोजेपछि आर्मीले ब्याटिङ गरेको थियो। आर्मीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 132 रनको मध्यम स्कोर बनाउन सक्यो। आर्मीका लागि ओपनर सागर पुनले 38, कप्तान विनोद भण्डारीले 28 र राजेश पुलामीले 22 रनको योगदान दिए। बलिङतर्फ रूपन्देहीका विकास श्रेष्ठले 3 तथा बसिर अहमद, विक्रम भूषाल र सन्दीप सुनारले 1 विकेट लिए। आर्मीले दिएको 133 रनको लक्ष्य पछ्याएको रूपन्देही ब्याटिङमा जम्न सकेन। रूपन्देही 17.5 ओभरमा अल आउट हुँदै 95 रनमै समेटियो। रूपन्देहीका लागि निश्चल चौधरीले 26, सन्दीप सुनारले 24, कप्तान शक्ति गौचनले 17 र सौरभ खनालले 16 रनको योगदान दिए। बलिङतर्फ आर्मीका विक्रम सोबले 3, सुसन भारी र हरिकृष्ण झाले समान 2-2 तथा जितेन्द्र मुखिया र चन्द्र सावतले 1-1 विकेट लिए। खेलको म्यान अफ द म्याच आर्मीको विक्रम सोब भए। बन्धु विहास बहुउद्देश्य सहकारी संस्थाको आयोजनामा जेठ 3 गतेदेखि केपीएलको पहिलो सिजन सुरु भएको थियो।
प्रतियोगितामा राष्ट्रिय स्तरका विभिन्न 10 टिम सहभागी थिए। प्रतियोगिता कर्णालीमा आयोजना गरिएको अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिता हो। प्रतियोगिता पूर्वाधारको अभावमा केही समस्या देखिए पनि खेलाडीको उत्साहपूर्ण सहभागिताका कारण हरेक वर्ष केपीएल आयोजना हुने प्रतियोगिताका संयोजक रेशम शाहीले जानकारी दिए। खेलको म्यान अफ द सिरिज रूपन्देहीका अलराउन्डर सन्दीप सुनार भए। उनले नगद 25,000 सहित ट्रफी प्राप्त गरे। त्यस्तै प्रतियोगिताको उत्कृष्ट ब्याट्सम्यान आर्मीका सागर पुन घोषित भए। पुनले नगद 10,000 सहित ट्रफी प्राप्त गरे। त्यसैगरी उत्कृष्ट बलर बनेका रूपन्देहीका कृष्ण कार्कीले पनि नगद 10,000 सहित ट्रफी प्राप्त गरे। हामी बुद्धदर्शन न्यूजको अन्त्यमा छौं। बुद्धदर्शन न्यूजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नेपाल विद्युत प्राधिकरण कावासोती शाखाले पटक पटक विद्युत काट्दा स्थानीयहरू आक्रान्त। लोड सेडिङ अन्त्यको महसुस गर्न नपाएको भनाई। देवचुली नगरपालिकाले आर्थिक वर्ष 2074-75 को नीति तथा कार्यक्रम तर्जुमा गोष्ठी सम्पन्न गर्यो। भौतिक तथा मानवीय विकासका लागि विभिन्न कार्यक्रमहरूको तर्जुमा गर्ने गोष्ठीको निर्णय। नारायणी नदी तटबन्धनको काम सुस्त गतिमा भएको भन्दै गुनासो बढ्न थाल्यो। निर्माण कार्य थालिएको 1 दशकमा जम्मा 30% मात्र काम भएको खुलासा। राष्ट्रिय जनमुक्ति पार्टी र पहिचानवादी अन्य 3 दलबीच एकताको घोषणा। संविधानको पुनर्लेखन गर्ने लगायतको 6 बुँदे सहमति पत्रमा हस्ताक्षर। र कर्णालीमा भएको पहिलो रुसलान कर्णाली प्रिमियर लिग केपीएल T20 क्रिकेट प्रतियोगिताको उपाधि त्रिभुवन आर्मी क्लबले चुम्यो। हवस् त बुद्धदर्शन न्यूज अहिलेलाई सकियो। तपाईहरुको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarsantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्यूज डेस्कका सम्पूर्ण युनिटसँगै म प्रेमध्वज गाहा पनि बिदा हुन्छु। नमस्कार।